ब्रीफकेस संसद पक्ष संग साथी होला तर यो भन्दा ठूलो अहंकार यो भन्दा ठूलो ज्याजती यो भन्दा ठूलो मन परितन्त्रहरु के हुन सक्छ त्यसैले संवैधानिक परिषदमा गरिएको नियुक्ति पूर्ण रूपमा असंवैधानिक छ त्यसमा नेपाली कांग्रेसको असहमति छ विरोध छ त्यो खारेज हुनुपर्छ मन्त्रीमण्डल विस्तार कामचलाउ सरकारले गर्न सक्दैन त्यो पनि खारेज हुनुपर्छ सँगसँगै यो असंवैधानिक कदम सचिएर संसदको पुनर्बहाली हुनुपर्छ कांग्रेस यो संसद हालत किन व्यवस्था गरिएको भने केपी ओली जस्ता मान्छेहरू निर्वाचित भएर आउन सक्छन् यिनीहरूले संविधानमाथि प्रहार गर्न सक्छन् उपलब्धि हासिल गर्ने सवालमा केपी ओलीजी त्यसको अंशियार होइन केपी ओलीजी गणतन्त्रवादी नेता पनि होइन गणतन्त्र विरोधी नेतालाई हामीले गणतन्त्रको बागडोर सम्हाल्न दियौं त्यसकारण आज यो उपलब्धिहरू संकटमा परेको स्थिति छ म अदा सम्मानित अदालतलाई पनि भन्न चाहन्छु अदालत र न्यायमूर्तिहरू हाम्रा लागि सम्मानित व्यक्ति र संस्था हो अदालतको निष्पक्षताका निम्ति हामी लडेका हौ शक्ति पृथकीकरण हाम्रो सिद्धान्त हो त्यसैले शक्ति पृथकीकरणको आधारमा अदालत निष्पक्ष छ भन्ने हाम्रो विश्वास छ अदालत किन व्यवस्था गरिएको भने केपी ओली जस्ता मान्छेहरू निर्वाचित भएर आउन सक्छन् यिनीहरूले संविधानमाथि प्रहार गर्न सक्छन् यस्ता निर्वाचित निरंकुश शासकहरूलाई सचेत गराउनका निम्ति यिनीहरूलाई नियन्त्रण गर्नका निम्ति निर्वाचित हु भन्ने अहमका आधारमा निरंकुश बन्न चाहनेहरूलाई रोक्नका निम्ति अदालत खडा गरिएको त्यसैले अदालतको निष्पक्षतामाथि हाम्रो प्रश्न चिन्ह होइन हामी जनताबाट निर्वाचित संसदलाई अदालतले पुनर्बहाली गर्छ भन्ने हाम्रो विश्वास छ यो निरंकुश शासक यो अहंकारी शासकलाई ठेगान लगाउने सवालमा अदालतले संवैधानिक जे व्यवस्था गरेको छ त्यसलाई लागू गर्छ भन्ने हाम्रो विश्वास छ त्यसैले अदालत प्रति हामी विश्वास व्यक्त गर्दै हामी के भन्न चाहन्छौ भने केपी ओलीले पुसको 5 गते चाल्नु भएको कदम असंवैधानिक हो अलोकतान्त्रिक हो त्यो कदम सचिनु पर्छ मान्छेहरूले प्रश्न गर्ने गरेका छन् कदम सचिने भनेको के हो कांग्रेसले कदम सचिनु पर्छ त भनेको छ तर संसदको पुनर्बहाली हुनुपर्छ भनेको छैन होइन कदम सचिनु पर्छ भनेकै संसदको पुनर्बहाली हुनु हो प्रतिनिधि सभाको पुनर्बहाली कांग्रेसको माग हो किनकि कांग्रेस संविधानवादमा विश्वास गर्छ संसद विघटन असंवैधानिक भनेपछि असंवैधानिक कदम भइसकेपछि हुने निर्वाचन कसरी संवैधानिक हुन सक्छ केपी ओलीजीले संसद विघटन गर्नुभएको छ संसद विघटन गरेपछि उहाँ कामचलाउ प्रधानमन्त्री हो कामचलाउ प्रधानमन्त्रीले दुनियाँमा कहाँ मन्त्रीमण्डल विस्तार गरेको छ संसद विघटन गरेपछि केपी ओलीजीले मन्त्रीमण्डल विस्तार गर्नुभएको छ संसारको कुन चाहिँ परम्पराले यो गर्न दिन्छ संसारमा कुन संविधानमा यस्तो व्यवस्था गरिएको छ लाज पनि लजाइसक्यो प्रदेशमा हरेको व्यक्तिलाई संघीय मन्त्रीमण्डलको सदस्य बनाइएको छ प्रतिनिधि सभामा हरेको व्यक्तिलाई राष्ट्रिय सभाको सदस्य बनाइएको छ स्वास्थ्य सामग्री खरिदमा गुर्मलुटसँग भ्रष्टाचार गरिएको छ तपाईँले लगाउनु भएको मास्क 10 रुपियाँमा किन्न पाइन्छ तर राज्य कोषको पैसा खर्च गरेर नेपाल सरकारले जीटुसीयू सम्झौता गरेर 53 रुपियाँमा यो मास्क किनेको हिसाब देखाएको छ योभन्दा ठूलो अनियमितता र योभन्दा ठूलो भ्रष्टाचारहरू केही हुन सक्छ संसद विघटन गर्ने पक्का भइसकेपछि संवैधानिक परिषदको बैठक बसेर स्थगन गरिएको अध्यादेश बिउताएर विभिन्न नियुक्तिहरू गरिएको छ अख्तियार अनुसन्धान आयोगको प्रमुख जसलाई बनाइएको छ उहाँको फाइल अख्तियारमा पहिल्यै तामेलीमा बसेको छ अख्तियारमा फाइल भएको मान्छे अख्तियारको प्रमुख हुन गएपछि अब उसले भ्रष्टाचार रोक्न सक्छ निर्वाचन आयोगमा नेकपाको सदस्य
केपी ओलीजी को भक्तलाई लागेपछि निर्वाचन निष्पक्ष हुन सक्छ? संसद विघटन गर्ने निश्चित भइसकेपछि संवैधानिक आयोगका सदस्य र प्रमुखहरू नियुक्त गर्न पाइन्छ? यो भन्दा ठूलो अहंकार, यो भन्दा ठूलो ज्याजती, यो भन्दा ठूलो मन परितन्त्रहरू के हुन सक्छ? त्यसैले संवैधानिक परिषदमा गरिएको नियुक्ति पूर्ण रूपमा असंवैधानिक छ। त्यसमा नेपाली कंग्रेसको असहमति छ, विरोध छ, त्यो खारेज हुनुपर्छ। मन्त्रीमण्डल विस्तार कामचलाउ सरकारले गर्न सक्दैन, त्यो पनि खारेज हुनुपर्छ। सँगसँगै यो असंवैधानिक कदम सचिएर संसदको पुनर्बहाली हुनुपर्छ। कांग्रेस यो संसदमा सानो आकारमा होला त्यो एउटा विषय हो, कांग्रेसको आकार सानो छ या ठुलो छ त्यो हाम्रो सरकारको कुरा होइन। 15 सालमा 2/3 ल्याएर निर्वाचित भएका बीपी कोइरालाले, ज्ञानेन्द्रले, महेन्द्रले भने अनुसार गरिदिन तयार भएको भए उनी सधैँ प्रधानमन्त्री भइरहन्थे। तर उनी महेन्द्रले भने अनुसार गर्न तयार भएनन्, लोकतन्त्र समाप्त हुन उनले दिएनन्, त्यसकारण उनी प्रधानमन्त्रीको कुर्सीबाट सिधै जेलको छिडीमा पुगे। त्यसैले कांग्रेसका लागि संविधान बा ठूलो कुरा हो, लोकतन्त्र ठूलो कुरा हो। पहिलो कुरा, असंवैधानिक कदम चाल्ने प्रधानमन्त्रीले गरेको चुनाव संवैधानिक हुन सक्दैन। केपी ओलीजी चुनाव गर्ने ल्याकत राख्नुहुन्न, उहाँले गरेको चुनाव आधिकारिक हुन सक्दैन। त्यसमाथि केपी ओलीजीले चुनाव गर्नुहुन्न, 7 गते चुनाव हुँदैन, यो हामी सबैलाई थाहा छ। कांग्रेस त्यति मूर्ख छैन, केपी ओलीजी सत्तामा बस्ने, सबैतिर नियन्त्रण गर्ने, सबैतिर आफ्नो सञ्जाल विस्तार गर्ने, एकलौटी गर्ने, अनि त्यसपछि उहाँले गरेको चुनाव चाहिँ निष्पक्ष हुन्छ भनेर हामीले पत्याउन सक्दैनौँ। केपी ओलीजी प्रधानमन्त्री भएर, केपी ओलीजी प्रधानमन्त्री भएर कांग्रेसलाई जिताउनका निम्ति उहाँले चुनाव गरिदिनुहुन्न। 7 गते चुनाव भयो, निष्पक्ष निर्वाचन भयो भने केपी ओलीजीको पनि जमानत रहँदैन। केपी ओलीजी यदि तपाईँलाई जनताका बीचमा जाने इच्छा छ भने, तपाईँ एकदमै धेरै पपुलर छु भन्ने तपाईँलाई लाग्छ भने प्रधानमन्त्रीबाट राजीनामा दिएर चुनाव लड्न आउनुहोस्। हामी त्यसपछि तपाईँको हैसियत के हो हामीले देखाउँछौँ। प्रधानमन्त्रीको कुर्सी छोडेको दिन 165 वटा निर्वाचन क्षेत्रमा कहीँ पनि केपी ओलीको उम्मेदवारको जमानत बाँकी रहने छैन। 3-3 वर्षसम्म मनपरी गर्ने निर्मला पन्त र सम्झना पिकाका बलात्कारीहरूलाई संरक्षण गर्ने, भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने, दलालहरूलाई संरक्षण गर्ने, देश र जनतालाई सधैँभरि अपमान गर्ने, अनि उहाँ निर्वाचनमा गएर मत माग्दा कुन चाहिँ जनताले उहाँलाई भोट दिन्छ? उहाँलाई पनि थाहा छ चुनाव हुँदा म हार्छु भन्ने कुरा। उहाँले चुनाव गर्न होइन, यो प्रतिक्रियालाई कन्ट्रोल गर्नका निम्ति उहाँले निर्वाचनको पासो फ्याँक्नु भएको हो। यो निर्वाचन हुँदैन। अब यदि संसदको पुनर्बहाली भएन भने नेपालमा संविधान उल्लङ्घनको प्रक्रिया प्रारम्भ हुन्छ। संसद विघटन हुने अवस्थै थिएन तर विघटन भयो, यसको मतलब संविधान उल्लङ्घन भयो। 7 गते निर्वाचन हुँदैन, त्यसपछि अर्को सहमतिमा अर्को व्यवस्था हुन्छ, त्यो व्यवस्था पनि संवैधानिक व्यवस्थाको खिलाफमा हुन्छ। संविधान विरुद्ध एकपछि अर्को निरन्तर कदम अगाडि बढ्दै जान्छ र अन्तिममा के भनिन्छ भने संविधानमा नभएका विभिन्न कुराहरू लागू हुन सक्ने, अनि संविधानमा भएको गणतन्त्र हटेर राजतन्त्र किन आउन नसक्ने? यो मुलुकलाई त्यहाँ पुर्याउन खोजिएको छ, त्यहाँ पुर्याउने अभियानको नेतृत्व केपी ओलीजीले गरिरहनु भएको छ। केपी ओलीजी कम्युनिस्ट हो भन्नुहुन्छ, उहाँ यदि कम्युनिस्ट हो भने उहाँ शाही कम्युनिस्ट हो, उहाँ सामन्त कम्युनिस्ट हो। नेकपाको घोषणा पत्रमा 2 वर्षभित्र नेपाललाई खाद्यान्नमा आत्मनिर्भर बनाइनेछ भनेर लेखिएको छ। 2 वर्षभित्र खाद्यान्नमा आत्मनिर्भर बनाउँछु भनेर चुनाव जितेको नेकपाले 2 वर्षपछि होइन 3 वर्षपछि जनतालाई मल पनि दिन सकेन। नेकपाको घोषणा पत्र यति धेरै महत्वाकांक्षी छ,
त्यसको त्यहाँभित्र लेखिएको कुनै पनि काम यो सरकारले गरेन। नेकपाले अवसर नपाएको होइन, एउटा गणतन्त्र विरोधी व्यक्तिलाई नेकपाले प्रधानमन्त्री बनायो जसले गर्दा देशमा समृद्धिको बाटो खनिनु कोरिनु त धेरै फरकको कुरा भयो, हामीले प्राप्त गरेको उपलब्धि पनि खोसिने अवस्थामा पुग्यो। त्यसको प्रमुख दोषी भनेको पुष्पकमल दाहालजी हो, माधव कुमार नेपालजी हो। हामीले प्राप्त गरेका उपलब्धिहरूलाई रक्षा गर्ने गरी उहाँहरूले नेकपालाई चलाउन सक्नु भएन। यी उपलब्धिहरू खोज्ने व्यक्तिलाई उहाँहरूले प्रधानमन्त्री बनाउनु भयो। त्यसैले आज सड़कमा काङ्ग्रेस जाँदै गर्दा हामी नेकपाको एउटा खेमा हाम्रो जस्तै मुद्दा बोकेर हिँडिरहेको छ, तर पनि हामी उहाँहरूसँग एलायन्स गरिरहेका छैनौँ, किनकि उहाँहरूको लोकतन्त्रप्रतिको निष्ठामा हाम्रो प्रश्न छ। उहाँहरू आज पनि उहाँहरूको प्रधान विषय लोकतन्त्र होइन, समावेशी गणतन्त्र होइन, उहाँहरूको मुख्य विषय राज्य कब्जा गर्ने हो। राज्य कब्जा गर्ने प्रतिस्पर्धामा नेकपाभित्र केपी ओलीजी र प्रचण्डजीहरूको झगडा भएको हो। त्यसकारण नेपाली कङ्ग्रेस लोकतन्त्रको रक्षाका निम्ति सड़कमा आन्दोलन गर्न चाहन्छ र त्यसको नेतृत्व गर्न चाहन्छ। हामीले सत्तामा जानका निम्ति यो कुरा गरिरहेका छैनौँ, हामी सड़कमा लोकतन्त्रलाई सुरक्षित गर्नका निम्ति, नेकपाको यो अहंकारवादलाई अन्त्य गर्नका निम्ति, नेपालको संविधानमाथि जुन ढंगले प्रहार भइरहेको छ त्यो प्रहारलाई निस्तेज पार्नका निम्ति हामीले सड़क आन्दोलनको आह्वान गर्न खोजिरहेका छौँ। हामी चाहन्थ्यौ यो कार्यक्रम क्षेत्रीय समितिले होइन, नेपाली कङ्ग्रेसको केन्द्रीय समितिले हाम्रो सभापतिलाई यो मञ्चको बीचमा राखेर रा, हामी आन्दोलन गर्न चाहन्थ्यौँ। हाम्रो त्यो प्रयास अहिले पनि जारी छ। चुडी खेलको मैदानमा देशभरिबाट लोकतन्त्र रक्षाका निम्ति काठमाडौँ आउनुहोस् भनेर लोकतन्त्रवादीहरूलाई काठमाडौँमा बोलाएर काङ्ग्रेसले यो संविधान बचाउनका निम्ति जनतालाई अपिल गर्न जरुरी छ, लोकतन्त्र बचाउनका निम्ति जनतालाई अपिल गर्न जरुरी छ, युवाहरूको अधिकार सुरक्षित गर्नका निम्ति सड़क आन्दोलनको नेतृत्व गर्न काङ्ग्रेस अग्रसर हुन जरुरी छ। हामीले त्यही प्रयासको प्रारम्भ यहाँबाट गरिरहेका छौँ। आज शहीद दिवसको दिन नेपाली कङ्ग्रेसले यो असंवैधानिक कदमको विरुद्ध राजधानीमा एउटा वृहत सभा गरिरहेको छ। यो प्रारम्भ हो। हामी योभन्दा अगाडि देशका ठूला शहरहरूमा र काठमाडौँ उपत्यकामा जनतालाई आह्वान गरेर यो निरङ्कुशताका विरुद्ध, यो प्रतिगमनका विरुद्ध सशक्त आन्दोलनमा सहभागी हुन अनुरोध गर्न गइरहेका छौँ। नेपाली कङ्ग्रेसले यो आफ्ना लागि होइन, हामीले बारम्बार भनेका छौँ, हामी हाम्रा लागि काङ्ग्रेस भएको होइन, अरूको अधिकार रक्षा गर्नका निम्ति काङ्ग्रेस भएका हौ। पञ्चायतको बेलामा राष्ट्रिय पञ्चायतको सदस्य लिन्छस् कि जेल जान्छस् भनेर काङ्ग्रेसहरूलाई सोध्दै गर्दा काङ्ग्रेसका मान्छेहरू म राष्ट्रिय पञ्चायतको होइन, म जेलको छिडीमा जान तयार छु भनेर काङ्ग्रेस हुने गर्थे। आज पनि हाम्रो भनाई संसदमा हाम्रो संख्या धेरै सानो होला, चुनावमा हामीले धेरै सिट जितिएला, तर असंवैधानिक कुराको पक्षमा हामी हुन सक्दैनौँ। असंवैधानिक कदम सच्चिनुपर्छ। हाम्रो सबैभन्दा ठुलो स्वार्थ लोकतन्त्र हो, हाम्रो सबैभन्दा ठुलो स्वार्थ संविधानवाद हो। संविधानवाद उल्लङ्घन भयो भने हामी आफूलाई बलिदानी गर्न पनि तयार हुन्छौँ। कङ्ग्रेसले विभिन्न गल्तीहरू गरेको होला, तर लोकतन्त्रको मूल्यमा कहिल्यै पनि सम्झौता गरेको छैन। त्यसैले आजको गणतन्त्रमा हाम्रो नेतृत्वको प्रवृत्ति यस्तो भयो, जुन अहंकारी छ, जुन सामन्ती छ, त्यो प्रवृत्तिका कारणले यो गणतन्त्रले जनतालाई उपलब्धि दिन सकेन। यो संविधानको दोष होइन। अमेरिकाको संसदमा कतिजना महिला सदस्य छन्, भारतको संसदमा कतिजना महिला सदस्य छन्, नेपालमा जस्तो एक तिहाई महिला सदस्य भएको संसद संसारको कतिवटा देशमा छ। आज हामीले अपमान गरेर भन्ने गरेको कामी जो यो समाजको इन्जिनियर थियो त्यसलाई संसदमा जाने व्यवस्था यो संविधानले गरेको छ। अभ्यासमा दुई मान्छेलाई ल्याइएन होला, ब्रिफकेस संसद पदसँग साटियो होला, तर त्यसलाई सुधार गर्न सकिन्छ।
यो संविधानको सुन्दर पक्ष भनेको समावेशिता हो। बहुजातीय देश, बहुधार्मिक देश, बहुसांस्कृतिक देश, यति धेरै विविधता भएको देश अब एकात्मक राज्य प्रणालीबाट चल्न सक्छ। अब यो देशमा समावेशी राज्य संरचना नभई यो देशको राजनीतिको मूल प्रवाहमा सबै जनता अटाउन सक्छन्। त्यसैले आजको सन्दर्भमा थुप्रै परिवर्तनका विषयहरू हुन सक्छन्, तर यसका आधारभूत मान्यताहरू जे हुन् त्यो प्रगतिशील छ। त्यो प्रगतिशील मान्यताहरू बोकेको संविधानलाई छुन राख्नका निम्ति हामी संघर्षमा उत्रिन जरुरी छ। यो संविधानका यी मूलभूत विषयहरूमा यसरी प्रहार गर्ने क्रम सुरु भयो भने यो संविधान समाप्त भएर जान्छ, लोकतन्त्र समाप्त भएर जान्छ, नेपालको समावेशी राजनीति समाप्त भएर हामी प्रतिगमनको बाटोतिर जान्छौँ। अँध्यारो कुनामा बसेर धेरै मान्छेहरूले यस्तो खालको छलखेल गरिरहेका छन्।